संघीय सांसद माननीय खम्बीर गर्बुजा मेरा आदरणीय दाई हुनुहुन्छ, हामी 13 दिने दाजुभाइ पनि हो र त्यस्तै गरी यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नु हुने गण्डकी प्रदेश माननीय तिनैजना आदरणीय सांसदजीहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने जिल्ला समय समितिका प्रमुख गइसक्नु भएको छ र पनि मैले स्मरण गर्न चाहे। यस्तै गरी हाम्रो यो कार्यक्रमलाई एकदम छिमेकी गाउँपालिका अथवा म्याग्दी जिल्ला धौलागिरी गाउँपालिकाबाट यहाँ उपस्थित हुने नै धौलागिरी गाउँपालिकाको अध्यक्षज्यू र छिमेकी जिल्ला अन्नपूर्ण गाउँपालिका कास्कीका अध्यक्षज्यू र यो यस कार्यक्रमका उपस्थित कार्यक्रममा उपस्थित हाम्रो अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्षज्यू प्रमुख प्रशासकीय अधिकारीज्यू कार्यपालिकाका सम्पूर्ण सदस्य एवं वार्ड अध्यक्षज्यूहरू निवर्तमान कार्यपालिकाका सदस्यज्यूहरू राजनीतिक दलका प्रमुखज्यूहरू जिल्ला खेलकुद समितिका अध्यक्षज्यू र हाम्रो अन्नपूर्ण गाउँपालिकाका कार्यपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू पत्रकारज्यू सुरक्षाकर्मी विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू कर्मचारीज्यूहरू टोल सुधार समितिका संयोजकज्यू अथवा समितिका सम्पूर्ण सदस्यज्यूहरू आमा समूह युवा घरम्बीका युवा भाइ बहिनीहरू कलाकारहरू र सम्पूर्ण खेलाडीहरू र घरम्बीवास आदरणीय एकदम सिधा मनका उच्च विचारका घरम्बीवासी दाजुभाइ दादाहरू, आज यो अध्यक्षको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत विशिष्ट अतिथि सम्पूर्ण अतिथिगणहरू र आमन्त्रित सम्पूर्ण अतिथिगणहरू र यहाँ यो कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुहुने सबै महानुभावहरूलाई गाउँपालिकाको अध्यक्षको हैसियतले गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधि भनेका जनताका सेवक हुन्। जनप्रतिनिधि जनताहरूको सबैभन्दा नजिकको एउटा सेवाको आधारले एउटा मद्दत सहयोग आधारले जनप्रतिनिधि जनताको सबैभन्दा नजिकको व्यक्ति हो। जनप्रतिनिधि यस्तो हुनुपर्छ कि जनताले देख्दा देखिने ठाउँमा हुनुपर्छ, जनताले छान्दा छानिने ठाउँमा हुनुपर्छ, जनताको दुःखमा आँसु बगाउने हुनुपर्छ र जनताले जनताको पीरहरूमा पीर मर्का बुझिदिने व्यक्ति जनप्रतिनिधि हुनुपर्छ। आज यो विकट ठाउँ अथवा घरान्ती गाउँमा कार्यक्रम राख्दै गर्दा हाम्रो म्याग्दी जिल्लाका संघीयदेखि प्रदेशका सबै सांसदहरू उपस्थित हुनुभएको छ, एकदम गर्वगर कुरो हो। मैले भनिसके जनप्रतिनिधि जनताका सेवक हुन्। यसो भएको हुनाले उहाँहरू उपस्थित भइदिनु भएको छ, उहाँहरूलाई एक मुरी मुरी धन्यवाद दिन चाहन्छु। मात्र होइन, विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरू आउनु भएको छ, यहाँ हाम्रो गाउँ कार्यपालिकाका सबै वडा अध्यक्षज्यू कार्यपालिकाको सदस्यज्यूहरू शाखा प्रमुखहरू आउनु भएको छ। म सबैलाई यो कार्यक्रम सफल पार्नको निम्ति यहाँहरूले जुन यहाँहरूको उपस्थिति छ यहाँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। र यो अध्यक्षको प्रतियोगिता आजबाट 5 दिन चल्दैछ र यो 5 दिन चल्ने अध्यक्षको प्रतियोगिता सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज उद्घाटन दिन हामीले अन्तिममा 1-2 वटा म्याच गर्न सकिन्छ भन्ने अपेक्षा गरेका थियौँ, तर विविध कारणले हामीले मलाई जहाँसम्म लाग्छ सकिन्न कि भन्ने डर लागिरहेको छ। र यो कार्यक्रममा आज यो कार्यक्रम पश्चात
एउटा उद्घाटन म्याचको रूपमा जनप्रतिनिधि र कर्मचारीको बीचमा रोचक खेल हुँदैछ, भलिबल खेल हुँदैछ। यसलाई पनि यहाँहरूले एकदम गौरवका साथ हेरिदिनु हुन म अनुरोध गर्दछु। यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीले यो कार्यक्रमलाई एकदम पारदर्शी ढङ्गबाट हामीले हिजो मिडियाहरू मार्फत, हामीले हाम्रो कार्यपालिकाको वेबसाइट मार्फत अनि हाम्रो फेसबुक अथवा हाम्रो मेसेन्जर ग्रुपहरूबाट यो कार्यक्रमको पारदर्शी रूपमा कुन क्षेत्रमा कति खर्च गर्ने भनेर, कसरी यो कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले यो व्यापक रूपमा पारदर्शी ढङ्गबाट प्रचार प्रसार गरेका छौँ। र कतिपय गुनासो थियो प्राइज कम भयो, अध्यक्षज्यू प्राइज कम भयो, खेलको प्राइज कम भयो भन्ने कुरा गुनासो आइरहेको थियो। तर यो गुनासो अघि नै भनिसक्नु भएको छ, हामीले राष्ट्रिय नौ राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन भयो देशमा, त्यसमा कुनै प्रयास हुँदैन। विश्वकप प्रतियोगिता सञ्चालन हुन्छ, त्यसमा कुनै प्रयास हुँदैन। र यस्ता महत्त्वपूर्ण कामहरूमा, खेलहरूमा प्रयासभन्दा पनि सबैभन्दा ठुलो सहभागिता हो, र यो सहभागिता सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले ठानेका छौँ। र यो खेलकुदको प्रमुख ध्येय भनेको पनि हाम्रो गाउँपालिकाको एउटा बलियो खेलाडी उत्पादन गर्नको निम्ति, एउटा बलियो टिम निर्माण गर्नको निम्ति त्यो उद्देश्यले यो खेलकुद आयोजना गरिएको हो, न कि हामीले प्राइज दिउँला, एउटा वडालाई मजाको पुरस्कार दिउँला, त्यो होइन। र यसबाट यसको मुख्य उद्देश्य हामीले अन्नपूर्ण गाउँपालिकाको एउटा बलियो टिम, खेलकुद टिम निर्माण गर्नको निम्ति यो कार्यक्रम आयोजना गरेको। र यहाँहरूलाई लाग्न सक्छ कतिपय रात्रि कार्यक्रम हामीले हुँदैन, यो मेला पनि होइन, यसरी बुझिदिनुहोस्, रमाइलो गर्ने ठाउँ पनि होइन यो मेला। यो ठाउँमा हामीले रात्रि कार्यक्रमहरू गर्न सक्दैनौँ, मात्र भोलि र पर्सिको निम्ति एकल नृत्य र युगल नृत्य अथवा समूह नृत्य हो, हामीले दुई दिन मात्र 9 बजेसम्म हामीले कार्यक्रम सञ्चालन गर्ने अपेक्षा गरेका छौँ, प्रयास गर्नेछौँ हामी, त्यतिसम्म मात्रै कार्यक्रम गर्नेछौँ। र हामीले 5 दिनमा सिद्धाउनु पर्ने काम छ यो, हामीले अन्नपूर्ण गाउँवासीले कार्यपालिकाले कुनै पनि मेला 5 दिन मात्र सञ्चालन गर्ने भनिएको छ, र हामीले त्यो 5 दिनभन्दा बढी हामीले मेला लम्ब्याउन सक्दैनौँ। हामीले भनेका छौँ भोलि 7 बजेबाट बेलुकी 7 बजेसम्म निरन्तर रूपमा खेलकुद कार्यक्रम सञ्चालन हुनेछ, र हामीलाई साह्रै गाह्रो छ, 7 वटा म्याच हामीले यो कार्यक्रम सञ्चालन गर्नुपर्ने छ, 7 वटा म्याचलाई हामीले 4 दिनमा सिद्धाउनु परेको छ। यसले गर्दा बहुत धपडी पर्नेछ, र हामीले तोकिएको समयमा खेलाडीहरूलाई बोलाएर हामीले यो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। र आज यो कार्यक्रममा हामीले यस गाउँपालिका रहेका महत्त्वपूर्ण व्यक्तिहरू, यस गाउँपालिकालाई चिनाउने व्यक्तित्वहरू, र पूर्व हाम्रो गाउँपालिकालाई एउटा जिरोबाट यहाँसम्म ल्याउने पूर्व हाम्रो कार्यपालिका सदस्यहरूलाई पनि हामीले सम्मान गरेका छौँ, हामीले केही व्यक्तित्वहरूलाई सम्मान गरेका छौँ, र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु कि हजुरहरूको योगदानले हाम्रो गाउँपालिकालाई समृद्ध बनाउनको निम्ति, समृद्ध बनाउनको निम्ति एउटा इट्टा थप्ने काम गरेको छ, र यसर्थ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले कतिपय हामीले बधाई दिनै पर्ने पनि हामीले चिन्न नसकेका व्यक्तित्वहरू पनि हुन सक्छन्, यसमा यहाँहरूको सल्लाह सुझावले आगामी कार्यक्रमहरूमा उहाँहरूलाई पनि हामीले सम्मान गर्ने जानकारी म गराउँदछु। यहाँ हामीसँग थुप्रै समस्या छन्, आज मैले ती समस्याहरू भन्दै गएँ भने सम्भवत एउटा खेल पनि समाप्त हुँदैन कि भन्ने मलाई डर लागिरहेको छ। र यसर्थ मैले हाम्रो गाउँपालिकाको गर्नु खोजेको योगदानको कार्यक्रमहरू र हामी कसरी अगाडि बढ्दैछौँ भन्ने सवालहरू मैले त्यो यहाँ उक्काउन आवश्यक ठानेको छैन, तसर्थ मैले हाम्रो गाउँपालिकाको तर्फबाट माननीयजीहरूलाई मैले धेरै भलाकुसारी गरिसकेको छु। यो अन्नपूर्ण गाउँपालिकामा ल्याउनु पर्ने योजनाहरूमा हजुरहरूले आफ्नो क्षेत्रबाट योगदान थपिदिनुहोस्, यो गर्नुहोस् भनेर मैले धेरै उहाँहरूसँग भलाकुसारी गरिसकेको छु। यसबाट यहाँ मैले धेरै कुरा बोल्दिनँ, बारम्बार एकापको कुरा आइरहेको हुनाले मैले एकाप बारमा थोरै कुरा बोल्न चाहन्छु। एकाप हामीले आजभन्दा 1 महिना अगाडि माछापुच्छरे गाउँपालिका कास्कीमा हाम्रो जुन अन्नपूर्ण गण्डकी प्रदेशमा माछापुच्छर
एक्याबले प्रभाव पारेका क्षेत्र जुन 15 वटा गाउँपालिका छ ती गाउँपालिकाको संयुक्त बैठक बसेर एक्याबलाई हामीले कसरी यो गाउँपालिकाबाट उनीहरूले जुन किसिमको अतिक्रमण अथवा अतिक्रमण गरिरहेको छ त्योबाट हामी छुटकारा पाउनको निम्ति हामी पहल गर्नेछौँ। हामीले उनी यो एक्याब संस्थालाई हाम्रो गाउँपालिकाबाट हटाउनु पर्छ भन्ने कुरा हामी ज्ञापन प्रधानमन्त्री कहाँ ज्ञापन पत्र दिनको निम्ति माछा पुछेर घोषणा पत्र हामीले जारी गरिसकेका छौँ। र यसर्थ हामीले अब नेपालमा 2072 सालमा नेपालको संविधान स्थापना भइसकेको छ अनि स्थानीय सरकार सञ्चालन 2074 बढिसक्दा पनि आज हिजोको राजा रजिबारले सञ्चालन गर्दै आएको एक्याप आज उसले राज गरिरहेको छ। तपाईँहरूलाई थाहा छ वनबाट आउने रोयल्टी, तपाईँहरूलाई थाहा छ हिमालबाट आउने रोयल्टी र पर्यटनहरूबाट आउने रोयल्टी अनि काली गण्डकी भए ढुङ्गाकेटी बालुवाबाट आउने रोयल्टीहरूमा सबै यो एक्यापले बाधा पुर्याएको छ र हामीले यसलाई चाहिँ यो हाम्रो गाउँपालिकाबाट हटाउनु पर्छ। यसलाई तुरन्त यसरी स्थानीय सरकार सञ्चालन नेपालको संविधान 2072 लागू हुँदा पनि यसले अहिलेसम्म हटाउन नसकेकोमा अहिले सङ्घीय संसदै भएको अवस्थामा यो कुरा चाहिँ सङ्घमा उठाउनु हुन म हार्दिक अनुरोध गर्दै गर्दै मैले हाम्रो भोरे पानीमा जुन अहिले एकाप क्षेत्र हो त्यो एकाप क्षेत्रमा बाटो मोटर बाटो खन्ने क्रममा केही रुखहरू ढाल्नुपर्ने हुन्छ र त्यहाँभन्दा बासीले के भन्नु भएको छ भन्दाखेरि ल सर एक्यापले हामीलाई रोक्ने भयो बाटो खन्न नदिने भए के गर्ने होला सर भनेर फोन गर्नुभएको थियो। मैले उहाँहरूलाई के भनेको थिएँ तपाईँहरू बाटो खन्नुहोस् एक दुईजना लगाएर रोक्नु सक्दैन बाटो खन्नुहोस् यदि एक्यापले मुद्दा हाल्छ जेल हाल्छ म जान तयार छु भनेर मैले यो कुरा उहाँहरूसँग भनिसकेको छु। अब एक्यापले यदि जनताको राम्रो काम गर्नको निम्ति बाधा तुल्याउँछ भने त्यसको लागि म ज्यान दिन तयार छु म जेल जान तयार छु तपाईँहरूले बाटो खन्नुहोस् भनेर मैले उहाँहरूलाई भनिसकेको छु। र यसर्थ हामी एक्यापको सन्दर्भमा उहाँहरूलाई हामीले आफ्नो गाउँपालिकाबाट हटाउनको निम्ति हामी प्रयत्न छौँ। हामी अब तत्काल ज्ञापन पत्र बुझाउन जाँदैछौँ र यति भन्दै यो कार्यक्रम यहाँ सञ्चालन भइरहेमा यहाँको बसाइ सुखमय होस्। सम्पूर्ण वडाका खेलाडी साथीहरू आइसक्नु भएको छ कति करिब वडा अध्यक्षज्यूको नेतृत्वमा खेलाडीहरू आइसक्नु भएको छ खेल खेल्नको निम्ति आतुर हुनुहुन्छ भोलिबाट दिनभरि रमाउनुहुनेछ पक्कै पनि यहाँको बसाइ सुखमय होस्। असुविधाप्रति म क्षमा चाहन्छु किनभने हाम्रो गाउँठाउँ तपाईँहरू भोगिसक्नु भएको छ तपाईँको घर आफ्नो घर आँगन हेरिसक्नु भएको छ यो असुविधाप्रति म क्षमा माग्न चाहन्छु र यो कार्यक्रमले हाम्रो अन्नपूर्ण गाउँपालिकामा खेलाडी खेलप्रतिको थप ऊर्जा मिल्नेछ र हामी यो खेलकुदले हामी एक आपसमा विभिन्न वडाहरू बिच एउटा समन्वयात्मक भूमिका खेलेको छ भने हामी एउटा जिल्ला र अन्तरपालिकाको बिचमा पनि एउटा समन्वयात्मक भूमिका खेलकुदले गरेको छ र यसरी हामीले यो खेलकुदले गर्दा आज हामी सङ्घीय सांसद प्रदेश सांसद लगायत विभिन्न गाउँपालिकाहरूसँग हामी भेट हुने मौका पाएका छौँ यसले समन्वय गरेको छ। त्यति मात्र होइन हाम्रो गाउँपालिकाभित्रका वडाहरूको बिचमा खेलाडीहरूको बिचमा पनि एउटा राम्रो मैत्री सम्बन्ध कायम हुनेछ भन्ने अपेक्षा गरिएको छ र यो कार्यक्रममा अहोरात्र खट्नुहुने सम्पूर्ण यहाँको व्यवस्थापक यहाँको टोल सुधार समिति यहाँको आमा समूह यहाँको कलाकार यहाँको सबै युवाहरू लगायत यसरी यहाँ अहोरात्र खटेर यो व्यवस्थापन गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम प्रत्यक्ष प्रसारण गर्नको निम्ति हाम्रो जुन लाइभ प्रसारण गर्नको निम्ति सुरेन भाइलाई गुरुङ भाइलाई खटाइएको छ यसको निम्ति युकेमा बस्ने धनबहादुर भाइले डोनेसन गर्नुभएको छ र उहाँले धनबहादुर भाइले यो हाम्रो यो अध्यक्षको प्रतियोगिताको एकल नृत्यको पुरस्कार जुन हामीले 5,000, 4,000 र 9,000 गरी पहिलो दोस्रो तेस्रो गरी 12,000 हामीले जुन पुरस्कारको व्यवस्था गरेका छौँ त्यो पुरस्कार समेत
धनबहादुर भाइले दिने गर्नु भएको छ युगेवासी र धनबहादुर भाइलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र यो खेल हारजित हुन्छ स्वाभाविक रूपले मनोरञ्जन हुन्छ हारजित हुन्छ हारलाई सहस स्वीकार गरेर सबै खेलाडीहरूलाई विजयको शुभकामना व्यक्त गर्दै आउँदै गरेको नववर्ष 2080 को पावन अवसरमा सम्पूर्ण अन्नवासी घरान्तीवासी अन्नपूर्णवासी म्याग्देनी र नेपालभित्र रहनु र बाहिर नपरेको सम्पूर्ण न्यायप्रेमी जनताहरूप्रति सबैप्रति सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो उद्घाटन सत्र यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त धन्यवाद।